नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 32 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो तपाईहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आजको यो शनिबारीय मैत्री मंगल कामना व्यक्त गर्न चाहे र आजको देशना शुभारम्भ गर्न चाहे कि हामीले चाहिँ असार पूर्णिमादेखि यो धर्मचक्र प्रवर्तन सूत्र देशनालाई हामीले अगाडि सारिरहेका छौं। एकैछिन है। र धर्मचक्र प्रवर्तन सूत्र देशना अन्तर्गत आज चाहिँ हामीले चाहिँ बुद्धत्व प्राप्ति हैन भगवान बुद्धले जुन देशना गर्नुभयो, जुन सूत्रको व्याख्या गर्नुभयो, त्यो देशना गर्नको निमित्त सबभन्दा पहिला त उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको थियो। त विस्तृत रूपमा तपाईहरुलाई चाहिँ देशना गर्नको निमित्त उहाँले त्यो बुद्धत्व ज्ञान कसरी लाभ गर्नुभयो भन्ने सन्दर्भमा आज हामी देशना गर्नेछौं। त्यसपछि उहाँले कसरी देशनाको लागि उहाँ जानुभयो भन्ने कुराहरु पनि हामी देशना गर्नेछौं। त्यसपछि पञ्चभद्र वर्गीय भिक्षुहरूलाई कसरी देशना गर्नुभयो, के देशना गर्नुभयो त्यो पनि हामी बताउने छौं। त उपासक उपासिकाहरू, धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नको निमित्त सबभन्दा पहिला उसपल भगवान बुद्धले प्राप्त गर्नु भएको ज्ञानलाई हामी बुझौं। उहाँले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि मात्रै उहाँले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भएको हो। भनेपछि यो बुद्धत्व लाभ उहाँले कसरी गर्नुभयो भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौं। उपासक उपासिकाहरू है, आज शनिबार धेरै लामो देशना हामी गर्दैनौं होला, ठिक्क मिलाएर हामी सकाउनु पर्ला है। त सबै हामी उपासक उपासिकाहरूलाई थाहा छ कि वैशाख पूर्णिमाको बिहानीको प्रहर थियो हैन। अब बिहानी भन्दाखेरि वैशाख पूर्णिमा आउने समय हैन। त्यो समयमा तपाईले थाहा छ यो सुजाता नाम गरेकी एकजना उपासिका थिइन्। सुजाता उपासिका जसले वरको बोधमा जहिले पनि पूजा गर्ने गर्थ्यो। उसले एउटा भाकल पनि गरेको थियो कि यो वरको बोधमा मैले पूजा गरेपछि आफ्नै कुलको हैन तपाईको चाहिँ एकजना पुरुषसँग विवाह बन्धनमा बाँधिएर सबभन्दा पहिला पुत्र रत्न प्राप्त गरौं भनेर प्रार्थना गरेको थियो। त्यही प्रार्थना उसको पूरा पनि भएको थियो हैन। त त्यही प्रार्थनालाई मध्यनजर गरेर उसले त्यो वरको बोधमा पूजा आजा गर्न पठाउँथ्यो हैन, गर्थ्यो पनि। त वैशाख पूर्णिमाको त्यो दिनमा तपाईको चाहिँ भगवान बुद्ध त्यही वरको बोट मुनि बस्नु भएको थियो। त वृक्ष देवता खुशी भएर प्रकट भएको भन्ठानेर सुजाताको दासी भनौं सेविकाले पनि मालिक सुजातालाई त्यो सन्देश दिइसकेपछि सुजाता पनि सुनको भाँडोमा, सुनको पात्रमा खीर भोजन राखेर त्यस वृक्ष देवता भन्ठानेका भगवान बुद्धलाई खीर भोजन गराउन आउनु भएको थियो।
हुन त सुजाताले पछि थाहा पाए कि भगवान बुद्धले मेरो खीर भोजन खाइसकेपछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरे भन्ने कुरा थाहा पाएर अति नै प्रसन्न भएका थिए। तर उसले के सोचेको थियो त भन्दाखेरि वृक्ष देवता नै प्रकट भएर रुखमुनि बसिरहनु भएको भन्ठानेर उसले वृक्ष देवता मानेर सुरुमा त खीर भोजन गराउनु भएको थियो। तर पछि थाहा पाए उहाँ त बुद्ध हुनु रहेछ। सुजाताले भगवान बुद्धलाई खीर भोजन दान गरे सुनको भाँडोमा, सुनको पात्रमा, र कामना गरे। के कामना गरे त भन्दाखेरि सम्पूर्ण सुनको भाँडा सहित खीर सहित भगवान बुद्धको हातमा चढाइसकेपछि मेरो इच्छा आकांक्षा मनोकामना सिद्ध र परिपूर्ण भए जस्तै तपाईको पनि इच्छा आकांक्षा कामना मनोकामना हैन तपाईको कार्य पनि सिद्ध होस् परिपूर्ण हो। जसरी मेरो मनोकामना पूरा भयो तपाईको पनि मनोकामना पूरा होस् भनेर त्यस सुजाता उपासिकाले कामना गरेर गएका थिए। त्यति बेलासम्म त उपासक सुपासिका के पनि थिएन हैन। पछि त सुजाता उपासिका भइहाले नि। त्यसरी कामना गरेर गए। त्यसरी शुभ प्रार्थना भनिन्छ त्यसलाई। उसले पनि प्रार्थना गरेर गएको र उसको मनोकामना पूरा भएको त तपाईको चाहिँ समान कुलकी पुरुषसित गृह बन्धनमा परि पहिलो पुत्र रत्न प्राप्त गर्ने जुन मनोकामना उसको पूरा भएको थियो। त्यसैले मेरो मनोकामना पूरा भए जस्तो तपाईको पनि पूरा होस् भन्नेको उसले चाहिँ शुभ कामना गरेको, शुभ कामना शुभ प्रार्थना गरेका थिए हैन। र भगवान बुद्धले पनि अब सुजाताको त्यो सुनको पात्रमा भोजन प्राप्त गरिसकेपछि त्यस दिन भगवान बुद्धले निरञ्जना नदीमा गएर स्नान गर्नुभयो। निरञ्जना नदीमा स्नान गरिसकेपछि सुजाताले दान गरेको त्यो खीर भोजनलाई भगवान बुद्धले 49 गाँसमा त्यो भोजन सेवन गर्नुभएको थियो हैन। 49 गाँस बनाएर त्यो भोजन खाँदा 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 49 गाँस। र भगवान बुद्धले भोजन गरिसकेपछि त्यो सुनको पात्रलाई के विचार गरे त भन्दाखेरि आज मैले बुद्धत्व ज्ञान लाभ गर्ने हो भने मैले यो पात्रलाई यो निरञ्जना नदीमा म बगाउँछु। यदि आज मैले बुद्धत्व ज्ञान लाभ गर्ने हो भने यो पात्र नदीमा बगाउँदाखेरि उल्टो दिशामा बगेर जाओस्। यानी कि पानीको जुन धार छ केही चीज हामीले राख्यो भने त तपाईको तलतिर बगाएर लान्छ। तर भगवान बुद्धले के अधिष्ठान गर्नुभयो, यदि म आज बुद्ध हुने हो भने मैले आज बुद्धत्व ज्ञान लाभ गर्ने हो भने यो पात्र उल्टो दिशामा बगोस् भनेर अधिष्ठान गर्नुभयो। त्यसरी अधिष्ठान गरेर भगवान बुद्धले त्यो सुनको पात्रलाई त्यो निरञ्जना नदीमा बगाइदिए। उहाँले जुन अधिष्ठान गर्नु भएको छ मैले बुद्धत्व प्राप्त गर्ने हो भने यो उल्टो दिशामा बगोस्, बस त्यसरी नै उहाँले जसरी अधिष्ठान गर्नु भएको थियो त्यसरी नै अधिष्ठान अनुसार त्यो सुनको पात्र निरञ्जना नदीमा हैन उल्टो दिशामा त्यो पात्र बगेर गए। उल्टो दिशामा त्यो पात्र वेगले बहदै गयो भनेर भनिएको छ हैन। उल्टो पानीको उल्टो धारमा उभोतिर निकै बेरसम्म माथि बग्दै गएपछि काल नागराज कहाँ गएर भनेको मतलब चाहिँ पहिलाका 3 जना बुद्धहरूले त्यो अधिष्ठान गरेर चाहिँ पानीमा त्यो नदीमा बगाएका ती पात्रहरू जो छन् ती पात्रहरू काल नागराज कहाँ गएर
खप्तिन पुगेको थियो। त्यसरी चाहिँ 3 जना बुद्धहरूको पात्र थापी लिइसकेका काल नागराज कहाँ गएर त्यो पात्र पनि खप्तिन पुग्यो। सिद्धार्थ कुमारले जुन पात्र बगाउनु भएको थियो सुनको पात्र, त्यो पात्र कहाँ गएर खस्यो त भन्दाखेरि उल्टो धारमा बग्दै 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 गएपछि एक ठाउँमा पुगेपछि दबिएर गयो र पानीभित्र पसेर त्यो पात्र कहाँ गयो त काल नागराजको दरबारमा पुगेछ। र अघिका 3 जना बुद्धहरूको पात्र थापेर लिएका काल नागराजले त्यो गौतम बुद्धको त्यो पात्र पनि थापेर लिए। भनिन्छ काल नागराजले भद्रकल्पका सारा बुद्धहरूको पात्र थापेर लिनुहुन्छ। हरेक बुद्धहरूले आफू बुद्धत्व भावमा पुग्ने अधिष्ठान गर्दाखेरि सबै बुद्धहरूले त्यसरी नै अधिष्ठान गर्नुहुन्छ। आज मैले बुद्धत्व लाभ गर्ने हो भने यो पात्र उल्टो बगेर जाओस् भनेर अधिष्ठान गर्नुहुन्छ, हैन? त्यसरी नै सिद्धार्थ कुमारले पनि गरेका थिए। ककुछन्द, कोनागमन, काश्यप बुद्ध भनेर 3 जना अघिल्ला 3 जना बुद्धहरूले पनि त्यसरी नै अधिष्ठान गरेर पात्र बगाउनु भएको थियो त्यही नदीमा, निरञ्जना नदीमा, हैन? त्यो नदीमा बगाएको त्यो पात्र कहाँ गएर खसे त काल नागराजको दरबारमा। भनिन्छ सबै बुद्धहरूको पात्र अधिष्ठान पात्रलाई थापेर लिनको निमित्त काल नागराज जहिले पनि त्यो कुरेर बसिरहेको हुन्छ रे कि, कुरेर बसिरहेको हुन्छ। उसले अब 4 जना बुद्धहरूको पात्र त थापेर लिइसके, अब 1 जना बुद्धको पात्र अझै थापेर लिन्छ उसले। त्यो भनेको मैत्रेय बुद्धको पात्र पनि त्यही नागराजले थापेर लिन्छ, काल नागराजले। नागहरूका पनि राजा, राजाहरूको पनि नागहरूका राजाहरूको पनि राजा काल नागराज, हैन? थापेर लिए। अब हामीलाई कस्तो कस्तो लाग्न सक्छ तपाईको चाहिँ पात्र बगाउँदाखेरि पानीको उल्टो धारमा कसरी बगे? त्यो कसरी बगे त भन्दाखेरि अतकता टीकाचार्यहरूले व्याख्या गरे अनुसार नागराजले आफ्नो शिरमा त्यो पात्रलाई थापेर लियो रे भगवान बुद्धले त्यो नदीमा फ्याक्ने बित्तिकै, अनि आफ्नो शिरमा राखेर त्यो माथितिर चाहिँ नागराज चाहिँ माथितिर गएपछि त्यो पात्र पनि माथितिर गएको जस्तो भएन त? त भगवान बुद्धको त्यो अधिष्ठानलाई नागराजले पूरा गरिदिएको र एक ठाउँमा गएर दबिएर अनि जहाँ अघिल्ला 3 जना बुद्धहरूको पात्र छन् त्यहाँ खप्ताए, त्यो पात्र त्यहाँ खप्टिन पुग्यो। 4वटा पात्रहरू थापेर लिइसके। अनि त्यसपछि त्यस दिन चाहिँ बोधिसत्व सिद्धार्थ गौतम बुद्धले तपाईको त्यो अधिष्ठान पूरा भइसकेपछि मनमा हौसला बढे, ओहो आज मैले बुद्धत्व ज्ञान लाभ गर्ने रहेछु भनेर निरञ्जना नदीको त्यो नजिकैको वन प्रदेशमा दिवा विहार गर्नुभयो। भनेको दिउँसोको दिन जति पनि छ तपाईको गर्मी सर्मी होला, यताउता होला, हैन? तपाईको चाहिँ मैत्री सहगत चित्त राखेर भगवान बुद्ध दिउँसोको समय, अब तपाईको चाहिँ यो यसो हेर्दाखेरि समय चाहिँ तपाईको सुजाताले भोजन दान गरेको चाहिँ बिहान भयो। भगवान बुद्धले चाहिँ भोजन चाहिँ बेलैमा गर्नु भएको रहेछ, स्नान स्नान गरेर, हैन? समय अनुसारको अब तपाईको चाहिँ दिउँसोको समय, हैन? ट्याक्क तपाईको 12 बजे अगाडिको सूर्य चाहिँ माथिल्लो समयमा भएको अवस्थामा उहाँले चाहिँ भोजन सेवन गर्नु भएको रहेछ। त्यसपछि दिनको दिवा समय चाहिँ उहाँले चाहिँ वन प्रदेशमा मजाले मैत्री सहगत चित्त राखेर बिताउनु भएको देखिन्छ, हैन? त्यसपछि साँझको समय, हैन? साँझको समय भइसकेपछि भगवान बुद्ध कहाँ जानुभयो त भन्दाखेरि बोधि वृक्ष मुनि जानुभयो। बोधि वृक्ष मुनि भनेको चाहिँ यो चाहिँ अहिले बुद्ध गयामा पर्छ। अहिले पनि तपाईले बोधि वृक्ष त्यहाँ देख्नुहुन्छ। साँझको समय पुगेपछि उहाँ बोधि वृक्ष मुनि जानुभयो।
यसरी साँझ परेको बेलामा जब भगवान बुद्ध बोधि वृक्ष मुनि जानुभयो त्यति बेला एकजना स्वथीय नामक एकजना घाँसी जसले घाँस काटेर आफ्नो जीविका यापन गर्थ्यो त्यसको नाम स्वथीय घाँसी हैन। उहाँले भगवान बुद्ध बोधि वृक्ष मुनि बस्नु भएको देख्नु भएको छ। अनि यसो हेरे ओहो यो त चाहिँ ठुलै योगी जस्तो देखिन्छ, यो त ठुलै तपस्वी जस्तो देखिन्छ, यो त ठुलै प्रवजित जस्तो देखिन्छ। मुहार पनि एकदम मैत्री सहगत छ, रूप रंग पनि आहा कस्तो छ, शीतल शान्त छ। यो व्यक्तिले त पक्कै पनि ध्यान साधना गर्नुको निमित्त रूप वृक्ष मुनि बस्नु भएको हुनुपर्छ भनेर त्यो स्वथीय नामक एकजना त्यो घाँसीले विचार गर्दै के सोचे त भन्दाखेरि यस्तो शीतल शान्त व्यक्तिले ध्यान बस्यो भने पक्कै पनि कुनै न कुनै ज्ञान लाभ गर्छन् होला, समाधि लाभ गर्छन् होला, जसको कारणले सबै जगतको उद्धार हुनेछ। त्यसैले यस्ता व्यक्तिहरूको सहज सरल ध्यान भावनामा केही भूमिका म पनि निर्वाह गरौँ भनेर त्यो स्वथीय नामक घाँसीले भगवान बुद्धलाई 8 मुठा हैन तपाईको चाहिँ 8 मुठा भनेर चाहिँ त्यो घाँसहरू 1 मुठा 2 मुठा 3 मुठा गरेर पारिरहेको हुन्छ के ती घाँसहरूले त्यो बोक्नको निमित्त 8 मुठा घाँस त्यो स्वथीय घाँसीले भगवान बुद्धलाई चढाउनु भयो। बिचरा उसलाई भगवान बुद्ध भन्ने पनि थाहा छैन। उसले त एउटा ध्यानी हैन, योगी, एउटा साधना गर्ने जो चाहिँ प्रवजित हो, उसको ध्यानमा सहज होस्, सरल होस्, उसले ठुलै ज्ञान लाभ गरोस् जसले गर्दाखेरि उहाँहरूको जीवन भनेको जगत उद्धारको लागि हुन्छ। यसो हेर्दाखेरि शीतल शान्त पनि छ। मैले चाहिँ वहाँ ध्यान बस्नको निमित्त सरल सुलभ सहज गर्नको निमित्त घाँस दान दिनु पर्यो भनेर उहाँले चाहिँ ओछ्याउनको निमित्त के तपाईको चाहिँ हाम्रो आसन जस्तो चक्ति जस्तो होस् न। त्यति बेलाका हैन योगीहरू, त्यति बेलाका ऋषिमुनिहरू, त्यति बेलाका साधकहरू हैन, त्यति बेला तपाईको प्रवजितहरू चाहिँ ध्यान बस्दाखेरि घाँसमा नै बसेर ध्यान बस्थ्यो के, अलिकति जमिनमा मिलाएर। अहिले पो हामी चक्ति राखेर बस्छौं त हैन, त्यति बेला त थिएन, घाँसैमा बस्थ्यो। अनि त्यसपछि स्वथीय घाँसीले भगवान बुद्धलाई चढाएर कामना गरे, तपाईले जुन उद्देश्य राखेर प्रवचित हुनु भएको छ, जुन साधनाको निमित्त रुखमुनि तपाई आउनु भएको छ, तपाईको साधना पूरा होस्। तपाईको त्यो साधनामा मैले पनि केही भूमिका निर्वाह गर्न पाओस् भन्ने हेतुले यो 8 मुठा घाँस तपाईलाई चढाउँछु छु, कृपया यो घाँट ओछ्याएर बस्नु होला भनेर भगवान बुद्धलाई 8 मुठा घाँस दान दिए। त्यही घाँस 8 मुठा घाँस भगवान बुद्धले त्यही बोधि वृक्ष मुनि पूर्व दिशातिर, कुन दिशातिर? पूर्व दिशातिर आफ्नो मुहार पारेर पूर्व दिशामा त्यो घाँस ओछ्याउनु भयो। 8वटा मुठा घाँस ओछ्याउनु भयो र भगवान बुद्धले सोध्नु भयो, यो घाँस माथि म बसेर म ध्यान बस्दैछु हैन। संसारमा अष्टलोक धर्म भन्ने पनि छ, सुख दुःख, यश अयश, लाभ अलाभ, निन्दा प्रशंसा भनेर 8 प्रकारका अष्टलोक धर्महरू छन्। यो घाँसीले मलाई तपाईको साधना सिद्ध होस्, साधना सिद्ध होस् भनेको स्थिर एकाग्र शान्त भएर हलचल हुनै नपर्ने गरी बसेर न तपाईको समाधि प्राप्त हुन्छ। त भगवान बुद्धले सोध्नुभयो, यो अष्टलोक धर्मले जबसम्म प्रभाव पार्छ तबसम्म हलचल भइरहन्छ। जब हामीले अष्टलोक धर्मलाई समन दमन गर्न सक्छौं नि, तब तपाईको शरीर र तपाईको मन स्थिर एकाग्र शान्त हुन्छ। बुझ्नु भएको छ यो भन्नुभएको? त्यसैले ध्यान बस्नको निमित्त तपाईलाई अष्टलोक धर्मले जबसम्म तपाईलाई छुन्छ, जबसम्म अष्टलोक धर्मले तपाईलाई प्रभाव पार्छ, तबसम्म तपाई स्थिर शान्त समाधिस्थ भएर बस्न सक्नुहुन्न।
सुख दुःख, यश अयश, निन्दा प्रशंसा, लाभ अलाभ, यो 8 प्रकारका अष्टलोक धर्मले तपाईलाई जबसम्म मुक्का मार्छ नि, त्यसले मुक्का मार्दाखेरि पनि तपाईँ स्थिर भएर बस्न सक्नुभयो भने तपाईँ समाधिस्थ हुनुभयो। तपाईँ एकाग्रमा छ। अब हलचल गर्न सकिँदैन। जसरी तपाईँको चाहिँ हावाहुरीले चाहिँ अत्तल हिमाललाई केही इकधिक पनि चलाउन सक्दैन हैन, हलचल पनि गराउन सक्दैन, अत्तल भएर बस्छ नि त, अचल भएर बस्छ नि त हिमाल। त्यसरी नै यो अष्टलोक धर्मले पनि हाम्रो जीवनमा बार बार मुक्का हान्छ के, बार बार आँधी हुरी आए जस्तो आउँछ कि, सुख आउँछ कहिले, दुःख आउँछ कहिले, कहिले यश हुन्छ, कहिले अयश हुन्छ, कहिले लाभ हुन्छ, कहिले अलाभ हुन्छ, कहिले निन्दा हुन्छ, कहिले प्रशंसा पनि हुन्छ। अब सुख आयो भनेर मात्तिने, दुःख आयो भनेर आत्तिने, अब लाभ भयो भनेर चाहिँ तपाईको ग्वाल्चा बेमचु, अलाभ भयो भनेर छाती पितेर बस्ने त होइन नि। कसैले निन्दा गर्यो भने चाहिँ रिसको झोकमा जे पनि आँखै नदेखिने, कसैले प्रशंसा गर्यो भने मक्ख परेर बस्ने, यस्ता स्वभावहरूले तपाईलाई स्थिर बनाउँदैन कि, यस्ता स्वभावले तपाईलाई समाधिस्थ एकाग्र बनाउन सक्दैन कि, शान्त शीतल बनाउँदैन कि। अब तपाईको शान्त शीतल भयो भने नि तपाईले यथार्थ देखिने हो नि। अब हलचल भइरहेको छ भने, पानी चलिरहेको छ भने धमिलो भइहाल्छ हैन। पानी पनि स्थिर शान्त भयो भने मात्रै पानी निर्मल देखिने हो नि त हैन। त्यसैले यो अष्टलोक धर्म भनेको पनि तपाईको जीवनलाई धमिलो बनाउने विषयवस्तु हो। त्यसैले यस्ता अष्टलोक धर्ममा तपाई अड्किएर बस्नु हुँदैन। त्यो अष्टलोक धर्मले प्रभावित भएर बस्नुहुन्न। तपाईले कुनै पनि काम गर्दाखेरि अष्टलोक धर्मको प्रभावमा परेर तपाई गरिरहनु भएको छ भने तपाईको त्यो काम, त्यो कार्य सिद्ध हुँदैन। तपाईको त्यसमा खोट हुन्छ तपाईको हैन। त भगवान बुद्धले के सोच्नु भयो त? स्थिर हुनुपर्छ, शान्त हुनुपर्छ। यो 8 वटा घाँसका मुथाहरू अष्टलोक धर्म सम्झेर ओस्पल भगवान बुद्धले त्यो घाँसमाथि बस्नु भएको भनेको अष्टलोक धर्मलाई दमन गरेर, समन गरेर उहाँ त्यो अष्टलोक धर्मलाई विजय प्राप्त गरेर एकाग्र समाधिस्थ हुनुभएको हो। यो अर्थमा त्यो 8 वटा मुथा घाँसहरूलाई लिन्छ है। तपाई पनि आफ्नो जीवनमा सफल हुनु छ भने यो अष्टलोक धर्मलाई समन गरेर, दमन गरेर, यसलाई टेकेर, यसले टेकाएर होइन, अष्टलोक धर्मलाई टेकेर, त्यसलाई समन गरेर, दमन गरेर तपाई एकचित एकाग्र शान्त दान्तसँग बस्नुभयो भने तपाई लक्ष्यमा पुग्नुहुन्छ के। नत्र भने त गाह्रो छ उपासको पछि। त भगवान बुद्धले म त आज बुद्धत्व ज्ञान लाभ गरेर छोड्ने हो, मैले जति पनि अधिष्ठान गरे, परीक्षण गरेर हेरे, आज त मैले बुद्धत्व लाभ गर्ने नै भए भनेर मनमा दुःख थियो। त्यसको लागि हलचल गर्न आउने अष्टलोक धर्मलाई पनि आज म दमन गरेर, समन गरेर, यो जसरी म यो 8 वटा मुथाको घाँस माथि म पलेटी कसेर बसेको छु, त्यसरी नै अष्टलोक धर्ममाथि पनि यसरी नै म स्थिर शान्त दान्त भएर पलेटी कसेर बस्न सकौं भनेर भगवान बुद्धले स्वथ्य नामक एकजना घाँसीको त्यो 8 मुठा घाँसमाथि पूर्व दिशामा मुख फर्काएर भगवान बुद्ध ध्यान बस्नुभयो। त्यो सन्ध्याकाल थियो है, सन्ध्याकाल। कुन काल? सन्ध्याकाल। स्वथ्य त्यो घाँसी पनि खुसी भयो। भगवान बुद्धले आफूले दान गरेको त्यो 8 मुठा घाँस उहाँले चाहिँ ओछ्याएर त्यसमाथि बस्नुभयो। यसको माने अष्टलोक धर्ममाथि बस्नुभएको, अष्टलोक धर्मलाई दमन गरेर, समन गरेर त्यसमाथि मजाले शान्तपूर्वक बस्नुभएको अर्थमा लिन्छ। त्यसपछि स्वथ्य त्यो घाँसीले पनि साधु अनुमोदन गर्दै प्रसन्न भएर, खुसी भएर, तपाईले जुन यो आसन लिनु भएको छ, यो आसन स्थिर होस्,
जसको लागि यो आसन लिनुभएको थियो तपाईँको त्यो आसन पुरा होस्। त भगवान बुद्धले के को लागि त्यो आसन लिनुभएको? त्यो आसनलाई के आसन भनिन्छ? वज्रासन भनेर भनिन्छ। वज्र आसन के। त भगवान बुद्धले वज्रासनमा बस्नुभयो र अधिष्ठान गर्नुभयो। अब म तबसम्म यो आसनबाट म उठ्दैन जबसम्म मैले बुद्धत्व लाभ गर्दैन, चाहे मेरो यो शरीरका मासुहरू सुकेर जाओस्, रगतहरू सुकेर जाओस्, हाड नै चुन चुन भएर जाओस्, अब म बुद्धत्व प्राप्त नगरिकन यो आसनबाट उठ्ने छैन भनेर भगवान बुद्धले अधिष्ठान गर्नुभयो नि त। बोधि वृक्ष मुनि पूर्व दिशामा 8 मुद्दा घाँसमाथि भगवान बुद्ध वज्रासनमा बसेर अधिष्ठान गर्नुभयो कि अब म बुद्धत्व प्राप्त नगरेसम्म यो आसनबाट उठ्ने छैन। यो कुन समयमा थियो? सन्ध्याकालमा थियो। सन्ध्याकालमा त भगवान बुद्ध सन्ध्याकाल भनेको यो कस्तो सन्ध्याकाल त भन्दाखेरि तपाईको 6 बजे अगाडिको सन्ध्याकाल हो है। यो फेरि 6 बजे पछिको होइन। अब त्यहाँनिरको अलिअलि यताउता होलान् समय होइन, तर साँझको समय थियो, सन्ध्याकाल थियो। त्यति बेला यशोवर्ती मारले भगवान बुद्धले त्यस्तो अधिष्ठान गरेको देखेपछि ओहो, सारा संसारलाई अविद्या र तृष्णामा पारेर आफ्नो बसमा पारिरहेका सत्व प्राणीहरू यो भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरे भने त ओसपल भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुहुनेछ। त्यही धर्मको आधारमा अविद्या र तृष्णालाई क्षय गरेर कति मान्छेहरू मेरो बसबाट हैन, मेरो सिमानाबाट नागेर जान्छ। उनीहरूले मेरो आदेश भन्दा बाहिर जान सक्छ यिनीहरूले। त्यसैले बुद्धत्व लाभ गराउनु भएन भनेर यशवर्ती देवपुत्रले यशवर्ती मार आएर भगवान बुद्धलाई त्यो वज्रासन बुद्धत्व लाभ गर्ने त्यो आसनबाट उठ्नको निमित्त त्यो आसन खोज्न आउनु भएको थियो। हे सिद्धार्थ गौतम, उठ, तिमीलाई त्यो आसनमा बस्ने बुद्धत्व लाभ नभएसम्म यो आसनबाट म उठ्ने छैन भनेर त्यसरी अधिष्ठान गर्ने अधिकार तिमीलाई कसले दियो? तिमीलाई यो आसनमा बस्ने तिमीलाई अधिकार कसले दियो? उठ, आसन खाली गर भनेर त्यो बोधि वृक्ष मुनिको त्यो आसनलाई खोज्न आउनु भएको थियो हैन। त यशवर्ती देवपुत्र त्यो मारको त उद्देश्य भगवान बुद्धको त्यो वज्रासन, त्यो बुद्धत्व प्राप्त गर्ने पलङ्ग खोज्ने नै थियो। त्यो पलङ्ग भनेको त्यो क्षेत्र जुन ठाउँ छ पूर्व दिशामा हेरेर बसिएको त्यो घाँसमाथि बसेको भगवान बुद्धको त्यो पलङ्ग, त्यो आसन जो छ त्यसलाई खोज्ने नै, त्यो क्षेत्रलाई खोज्ने नै यशवर्ती देवपुत्रको उद्देश्य थियो। तर यशवर्ती मार आएर त्यो पलङ्ग खोज्न आए तापनि भगवान बुद्धले अधिष्ठान गर्नुभयो। भगवान बुद्धले आफ्नो 4 असङ्ख्य 1 लाख कल्पको त्यो पारमिता, उपपारमिता, 10 परमत्थ पारमिता, 30 पारमिता भन्छ के, 30 वटा पारमिताहरूलाई अगाडि सारेर दान पारमितादेखि लिएर तपाईको चाहिँ सम्पूर्ण पारमिताहरू अगाडि सारेर उहाँले आफ्नो पारमिता गुण धर्मलाई साक्षी राखेर तपाईको धरतीलाई साक्षी राखेर यो धरतीमा मैले पारमिता पूर्ण गरेको थिएँ। जति पनि मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म हैन जीवन लिएर त्याग तपस्या बलिदानका पारमिताहरू मैले पूरा गरेको थिएँ। यो सबै पारमिताहरू यस धरतीमा मैले चाहिँ पारमिता पूरा गरेको थिएँ। त्यो पारमिताको साक्षी यही धरती मात्रै हो भनेर भगवान बुद्धले धरतीलाई छोएर साक्षी राख्नु भएको थियो के। त्यो यशवर्ती मारलाई चाहिँ
तपाईको विजय गर्नको निमित्त हैन। उहाँले त त्यो यशवर्ती महाराजले त्यो यशवर्ती देवपुत्रले त्यो मारले त उठ कि उत त्यो आसनमा बस्ने अधिकार कसरी प्राप्त भयो भनेर चाहिँ विभिन्न चाहिँ कराउन आएको थियो। त भगवान बुद्धले धरतीलाई चाहिँ साक्षी राखेर यही धरतीमा मैले 4 असंख्य 1 लाख कल्पसम्म जन्म लिएर 10 पारमिता 10 उपपारमिता 10 परमिता पारमिता पुरै गरेको थिएँ भनेर धरतीमा जब उहाँले छुनुभयो यानी कि साक्षी राख्नुभयो, उहाँको त्यो अधिष्ठानले धरती पनि काप्न थाल्यो, कम्पित भयो भन्ने अर्थ हुन्छ। यानी कि तपाईँ हाम्रो भाषाबाट भूकम्प भूमिकम्प भएको त्यसलाई भूकम्प भनेर भनिन्छ हैन। त्यसरी भूकम्प आइसकेपछि यशवर्ती मारदेव पुत्र पनि त्राहिमाम भएर चाहिँ त्यहाँबाट कुलेलाम ठोके भागे। यसको अर्थ के हो त भन्दाखेरि भगवान बुद्धलाई यशवर्ती मारले त्यो बुद्धत्व प्राप्त गर्ने त्यो पलङ्ग क्षेत्रलाई खोज्न आउँदाखेरि मारसँग भगवान बुद्धको त्यहाँ भयङ्कर युद्ध जस्तै भएको थियो। युद्ध जस्तो भएको भनेर हामीले चाहिँ संग्राममा जस्तो त होइन, उहाँको आफ्नो सत्य बलको चाहिँ युद्ध भएको थियो। त भगवान बुद्धले आफ्नो पारमिताको बलले हैन, आफ्नो सत्यताको बलले, मैत्रीको बलले, प्रज्ञाको बलले मारलाई परास्त गर्नुभयो। त्यो मारलाई परास्त गर्नु भनेको सन्ध्याकाल समयमा नै भगवान बुद्धले मारलाई परास्त गर्न सक्नु भएको थियो, आफू विजय भइसक्नु भएको थियो। उहाँको त्यो दिनमा चाहिँ दिन बिहानैदेखि उहाँ व्यस्त, सुजाताको भोजन, नरेन्द्र नदीमा पात्र तपाईको बगाएको, दिवामा तपाईको वन प्रदेशमा मैत्री सहगत भरेर विहार गर्नुभएको, सन्ध्याकालमा बोधि वृक्षमा आउनु भएको र काशीसँग तपाईको भेटवार्ता भयो। काशीले पनि आत्मुत्था घाँस चढाए, त्यही घाँस ओछ्याएर भगवान बुद्ध बसे पूर्व दिशामा हेरेर बोधि वृक्ष मुनि। त्यही बेला उहाँले अधिष्ठान गर्नु भयो, भगवान बुद्धत्व ज्ञान नभएसम्म यो आसनबाट उठ्ने छैन। त्यो सुनेर यशवर्ती देवपुत्र आएर भगवान बुद्धलाई आसन खोज्नको निमित्त, त्यो क्षेत्र खोज्नको निमित्त आए। त भगवान बुद्धले 10 पारमिता गुण धर्मलाई अगाडि सारेर धरतीलाई साक्षी राखेर अधिष्ठान गर्दाखेरि त मार देवपुत्र पनि तितर बितर भएर भागे। मार देवपुत्र भनेको तपाईको एकजना मात्र आएको त होइन नि, सारा सेनाहरू मार सेनाहरू आए भन्ने त्यहाँ कथामा उल्लेख छ नि त। मैले तपाईलाई बुद्ध जीवनी भन्दाखेरि पनि यो कथा भनेको थिएँ हैन। त्यो सबै कार्यहरू चाहिँ सन्ध्याकालसम्ममा भगवान बुद्धले मारलाई परास्त गरिसक्नु भएको थियो। त्यसपछि मार पनि परास्त भइसकेपछि त अब आनन्द भयो नि। त भगवान बुद्ध त्यहाँ पछि अब ध्यानमा लीन हुनुभयो। ध्यानमा लीन हुनुभयो, जुन ध्यान यो संसारमा कसैले पनि बसेको थिएन। सतिपथान विपස්සना भावना भनिन्छ। थिए होला, कयौं प्रकारका ध्यानहरू थिए होला हैन, आदि इत्यादि थिए होला। त्यसपछि सन्ध्याकाल पनि सकियो, अब रातिको प्रहर आयो। रातिको प्रहर भनेर 3 किसिमको प्रहर हुन्छ तपाईको चाहिँ, प्रथम प्रहर, मध्यम प्रहर र अन्तिम प्रहर भनेर। अब प्रथम प्रहर, द्वितीय प्रहर, तृतीय प्रहर भनेर हुँदाखेरि तपाईको 6 बजेदेखि 10 बजेसम्मको पहिलो प्रहर, 10 बजेदेखि 2 बजेसम्मको दोस्रो प्रहर, तपाईको चाहिँ अब 2 बजेदेखि 6 बजेको तेस्रो प्रहर। यसरी चाहिँ प्रहरलाई छुट्याउँदाखेरि चाहिँ 3 प्रहर गर्यो भने रातको समयलाई 3 प्रहर, यसरी पनि समय छुट्याउन सकिन्छ। ठ्याक्कै त्यही समय नहोला, तर चाहिँ प्रहर त्यसरी हामीले समयको हिसाबले छुट्याएको मात्रै हो है। त भगवान बुद्धले मारदेव पुत्रलाई पनि परास्त गरिसकेपछि भगवान बुद्ध सतिपत्थान विपස්සनामा लीन हुनुभयो। त्यसपछि वसफल भगवान बुद्धले
भावनाको सामर्थ्यद्वारा प्रथम याममा भगवान बुद्धले पुब्बे निवासानुसति भनेर पूर्वे निवास ज्ञान प्राप्त गरिलिनुभयो हैन। पुब्बे निवासानुसति पूर्व जन्मका सारा कुराहरूलाई देख्न सक्ने, भन्न सक्ने, थाहा पाउन सक्ने यस्ता ज्ञानहरू प्राप्त भयो ध्यान बस्दा बस्दा। त्यसपछि दोस्रो याममा वस्पल भगवान बुद्ध यानि कि मध्यम रातमा भनेर भनिन्छ त्यसलाई। मध्यम रातमा, मध्यम याममा भगवान बुद्धले दिव्य चक्षु ज्ञान प्राप्त गर्नुभयो। दिव्य चक्षु भनेपछि तपाईको पूर्व जन्म, पुनर्जन्म, तपाईको सारा चीजहरू थाहा पाउने, त्यसरी ज्ञान प्राप्त गर्नुभयो दोस्रो याममा। त्यसपछि तेस्रो याममा, अन्तिम याम भन्छ त्यसलाई, अन्तिम याममा भगवान बुद्धले प्रतीत्य समुत्पादको प्रतिवेक्षण गर्नु भएपछि उपादान स्कन्द 5 वटाको उत्पत्ति विनाशलाई भाविता गर्दै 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 विपස්සना ज्ञानलाई विकास गर्दै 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 अन्ततः भगवान बुद्धले आश्रव क्षय ज्ञान प्राप्त गर्नुभयो। भनेको मतलब चतुरार्य सत्यलाई बोध गर्नुभयो भन्ने अर्थमा पनि हामी लिन सक्छौं हैन। यसरी भगवान बुद्धले अन्ततः प्रतीत्य समुत्पातको अनुलोम विलोम गर्दै उत्पत्ति विनाशलाई हेर्दै अन्तिम याममा भगवान बुद्धले चतुरार्य सत्यको अवबोध गरिसकेपछि बल्ल वस्पल भगवान बुद्धले अब चाहिँ म बुद्ध भएँ है भनेर चाहिँ स्वीकार्नु भयो, धारणा गर्नुभयो। जबसम्म वस्पल भगवान बुद्धले पुब्बे निवासानुसति ज्ञान लाभ गर्नुभएको थियो प्रथम याममा, त्यति बेला पनि भगवान बुद्धले आफूलाई बुद्ध भइसके, बुद्धत्व ज्ञान लाभ गरे भनेर मान्नु भएको थिएन, ठान्नु भएको थिएन। मध्यम याममा दिव्य चक्षु लाभ भए, दिव्य चक्षु ज्ञान लाभ हुँदा पनि भगवान बुद्धले म बुद्धत्व ज्ञानमा पुगेँ, म बुद्ध भएँ भनेर स्वीकार्नु भएको थिएन। जब भगवान बुद्धले प्रतीत्य समुत्पाद कारण कार्य धर्म यो उत्पत्ति विनाश, यो नाम रूप जगतको उत्पत्ति विनाशलाई हेर्दै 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 अविद्या र तृष्णालाई क्षय गरेर आश्रय क्षय गर्नुभयो। यानी कि दुःख समुदय, दुःख निरोध गामिनी प्रतिपदा चतुरार्य सत्यलाई अवबोध गर्नुभयो। तब भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरे भनेर स्वीकार्नुभयो। यसरी वैशाख पूर्णिमाको रातको प्रहरमा भगवान बुद्धले तपाईको यो ज्ञान लाभ गर्नुभएको भनिन्छ। तपाईको पूर्वबाट सूर्य उडाइरहेको थियो, संसारको अन्धकार हटाउँदै पूर्व दिशाबाट सूर्य उदाइरहेको थियो भने भगवान बुद्ध ज्ञानको सूर्य उडायो। सारा यो जगतको यो अविद्या र तृष्णा रूपी क्लेश रूपी अन्धकारलाई भित्री हृदयमा त्यो ज्ञानको सूर्य उडाएर सारा अन्धकार हटाइरहेको थियो रे। प्राकृतिक सूर्य पनि उडायो र ज्ञानको सूर्य पनि उडायो त्यो वैशाख पूर्णिमाको दिन, हैन। त्यसैले उपासक उपासिकाहरू तपाईको वैशाख पूर्णिमामा बुद्ध गयामा रातभर ध्यान बस्नेहरू हुन्छन् नि। तपाई पनि जानुभयो भने त्यो वृक्ष मुनि तपाई पनि ध्यान बस्नु होला, हैन। किन त भन्दाखेरि भगवान बुद्धले हैन त्यो वैशाख पूर्णिमाको दिन त्यही बोधि वृक्ष मुनि पूर्व दिशामा फर्केर ध्यान बसेर बुद्धत्व ज्ञान लाभ गर्नु भएको थियो नि त। तीनवटा याममा तीनवटै ज्ञान, पुब्बे निवासानुसति दिव्य चक्षु ज्ञान, त्यसपछि आश्रव क्षय ज्ञान। त अन्तिमको यो आश्रव क्षय ज्ञान भनेको चाहिँ तपाईले चाहिँ दिव्य चक्षु ज्ञान प्राप्त गरे पनि, पुब्बे निवासानुसति ज्ञान प्राप्त गरे पनि बुद्धत्व लाभ गरेको हुँदैन। जब तपाईले आश्रव क्षय यो भवचक्रलाई कसरी चाहिँ रोक्ने, यो नाम रूप जगतलाई चाहिँ कसरी चाहिँ शान्त पार्ने,
यो संसारमा दुःखको खाडलमा पारिरहने, दुःखको सागरमा डुबाइरहने जुन अन्धकार छ, अविद्या र तृष्णालाई कसरी क्षय गर्ने, यो कुरालाई अवबोध भइसकेपछि बल्ल जागृत भएको, उठेको मान्छे, बुझेको मान्छे, जानेको मान्छे, त्यसलाई नै बुद्ध भनेर भन्छ। जसले जानेको छ, जसले बुझेको छ, जुन कुरा जान्नु पर्ने थियो, जुन कुरा बुझ्नु पर्ने थियो, त्यो कुरालाई जानेको छ, बुझेको छ, त्यसलाई नै बुद्ध भनिन्छ। चतुरार्य सत्य भनेको यस्तो सत्य हो, मनुष्य भएर सारा सत्व प्राणीहरू जसले परम सुख शान्त अवस्थालाई प्राप्त गर्न चाहन्छ, त्यस्ता सत्व प्राणीहरूले यो चतुरार्य सत्यलाई बोध गर्नै पर्छ, गर्नु नै छ, गराउनु नै छ। अनि मात्रै सम्पूर्ण दुःखबाट मुक्त हुनु सिवाय अरू जस्तो सुकै ज्ञान प्राप्त गरे पनि तपाईँको चाहिँ दुःखबाट मुक्त हुँदैन, जबसम्म तपाईँले आश्रय क्षय गर्नुहुन्न। आश्रय क्षय भनेको यो संसार, यो 31वटा भुवनमा आश्रय लिनुपर्ने अवस्था जति पनि छन् त्यसलाई क्षय गरिदिने, त्यसलाई हटाइदिने, त्यसलाई चाहिँ निर्मूल पारिदिने। अब तपाईँको यो संसारिक विषयमा तपाईँको जन्म मरण भवचक्रबाट तपाईँ मुक्त हुनुभयो। यस्तो संसारिक विषयहरूमा अल्झिएर अब तपाईँले दुःख भोग गर्नु पर्दैन, परम सुख शान्त अवस्था भयो। अब त भगवान बुद्धले पनि वैशाख पूर्णिमाको दिन बुद्धत्व ज्ञान लाभ गर्नुभयो। यसको माने बोधि ज्ञान लाभ गर्नुभयो, सम्बोधि ज्ञान लाभ गर्नुभयो भनेर पनि भनिन्छ। त्यो सम्बोधि यानि कि बोधि ज्ञान भन्नु नै चतुरार्य सत्य ज्ञानलाई अवबोध गरिलिनु भएको हो भन्ने कुरा तपाईँले बिर्सनुहुन्न। यसलाई सम्झिराख्नु आवश्यक छ। ल, त्यसपछि भगवान बुद्धले अन्तिम प्रहर पछि बुद्धत्व लाभ गरिसकेपछि उहाँको यो शरीरबाट त यस्ता रश्मिहरू निस्कियो, यस्ता आभस्सर रश्मिहरू निस्कियो, प्रभास्सर रश्मिहरू निस्कियो तपाईँको शरीरबाट। अहिले यो झन्डामा जुन पछाडि राखेको झन्डा छैन, नीलो, पहेँलो, रातो, सेतो, कलेजी भनेर चाहिँ जति पनि यो रङ्गहरू छन् नि, हो यो शरीरबाट तपाईँको रङ्ग त्यो तेजहरू निस्केको हो। वास्तवमा शरीरबाट फैलिएका तेजहरू हुन् यो नीलो, पहेँलो, रातो, सेतो, कलेजी भनेर, होइन? यो 5वटा कलरहरू जति छन् नि, ती सम्पूर्ण कलरहरू शरीरबाट निस्किसकेपछि अन्तिममा एक मुस्त भएर चाहिँ यो नीलो, पहेँलो, रातो, सेतो र कलेजी यो 5वटा कलरहरू मिसिएर इन्द्रेणी जस्तो होरो शरीरबाट निस्केको भगवान बुद्धको शरीरबाट। जब भगवान बुद्धले यो प्रत्यक्ष समुत्पाद, अनुलोम विलोम भनिन्छ, होइन? ज्ञानका तहहरूलाई माथि चढेर तल आएर समाधि पनि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, फेरि तृतीय ध्यान, चतुर्थ ध्यान, ध्यानको पनि अनुलोम विलोम गर्नुभएको थियो उहाँले। त्यसपछि भगवान बुद्धले तपाईँको 7 दिनको 1 हप्ता गरेर 7 हप्ता सप्ताह बिताउनु भएको थियो। जसरी भगवान बुद्धले त्यो सुजातालाई दान गरेको खिर 49 गाँस खानुभयो, त्यसरी नै 49 दिनसम्म त्यही गाँसले चाहिँ आफ्नो जीविका यापन गरेर, भनिन्छ 1 गाँस 1 दिनको लागि पर्याप्त थियो अरे। त्यति ऊर्जा शक्ति आएको थियो अरे। त्यही भएर चाहिँ भगवान बुद्धले 49 दिनसम्म नित्य कर्म के पनि नगरिकन सप्ताह विभिन्न त्यो बुद्ध गयाको स्थानहरूमा बसेर मैत्री सहगत चित्त राखेर तपाईँको अर्हत फल निर्वाण सुखलाई अनुभव गरेर 49 दिनसम्म उहाँले समय बिताउनु भएको थियो। एक ठाउँमा 7 दिन गरेर 7 ठाउँमा 7 हप्ता बिताउनु भएको थियो। 7 हप्तामा 7 ठाउँमा 7 हप्ता बिताउनु भएर उहाँले चाहिँ निर्वाण सुखलाई अनुभव गर्नुभएको थियो र विभिन्न स्थानमा विभिन्न विषयमाथि गुण
गुणानुस्मरण पनि गर्नुभएको थियो, कृतज्ञ पनि हुनुभएको थियो। यसरी भगवान बुद्धले वैशाख पूर्णिमाको दिन भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको थियो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। बुद्धत्व लाभसम्मको अब भगवान बुद्धले यो चाहिँ ज्ञान प्राप्त गरिसकेपछि अब कसरी यो धर्मचक्र प्रवर्तन गर्छ भन्ने कुरा भोलि मात्र तपाईँहरूलाई भन्नु पर्ला। आज नै थप्यो भने फेरि धेरै लामो होला है त। उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू सबैलाई सुनिदिनु भयो, धेरै धेरै साधुवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सुन्दै जानुहोला। देशना थुप्रै छन्। यो धर्मचक्र प्रवर्तन सूत्र देशना पनि एक एक गर्दै तपाईँहरूलाई चाहिँ देशना गर्दै जाउँ भनेर। यो सूत्रहरू अलिकति लामो छ, अलिकति व्याख्या गऱ्यो भने धेरै भाग हुन्छ होइन। आज त बुद्धत्व लाभ मात्रै गर्नुभयो। त बुद्धत्व लाभ गरिसकेपछि तपाईँको सप्ताह उहाँले बिताउनु भयो। त्यसपछि के गर्नुभयो यो विषयको सन्दर्भमा अब भोलि तपाईँहरूलाई देशना गरौँला होइन। सप्ताह कहाँ कहाँ बिताउनु भयो, कसरी बिताउनु भयो होइन। त्यस्तै त्यस्तै देशनाहरू पनि गर्दै जाउँला। आजको लागि यति सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। र आजको यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिको महास्तिहरू भन्थे, श्रद्धेय गुरुवर स्यादो उपन्ता विभंश लगाएर सम्पूर्ण गुरुजनहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस्। र फेसबुकमा प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ तपाईँहरूलाई पनि यो भगवान बुद्धको यो शिक्षा, यो ज्ञानद्वारा तपाईँहरूको जीवनमा हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने आशिका गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ र अन्तमा पुण्यान्म गर्न चाहेँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।